नमस्कार, एनटीभी कोल्पुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सत्ता समीकरण फेरबदल भएसँगै कर्णालीमा नयाँ सरकार कहिले बन्छ भन्नेमा अन्यल बढेको छ। सरकारको नेतृत्व गर्ने अवसर नपाएको एमालेले यो पटक जसरी भए पनि नेतृत्व पाउनुपर्ने अडानमा देखिन्छ भने माओवादीको सीट कर्णाली प्रदेशमा सबैभन्दा धेरै भएको भन्दै नेतृत्व आफूले पाउनुपर्ने माओवादीको जोड देखिन्छ। तर दुवै दलले भागभण्डा कसरी मिलाउँदैछन् यो भने हेर्न बाँकी नै छ। आजको समाचारमा संविधानको मौलिक हकमै जातका आधारमा कसैमाथि भेदभाव गर्न नपाइने व्यवस्था भए पनि छुवाछुतका घटनाहरू बढ्दै गएको विषय लगायत देश विदेश र खेलकुदका विभेद खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सत्ता समीकरण फेरिएसँगै कर्णाली सरकारको नेतृत्वमा नेकपा एमाले र माओवादीको आफ्नै दाबी, नेतृत्वको टुङ्गो नलाग्दा सरकार विस्तारमा समस्या। ग्रामीण बस्तीमा जातीय भेदभाव अझै कायमै, सार्वजनिक स्थानमा छुवाछुत नदेखिए पनि अन्तर्जातीय विवाहमा भने ठूलो समस्या। गर्मीयाम सुरु भएसँगै जंगलमा डडेलोको प्रकोप बढ्दै मानवीय सावधानी अपनाउन नसक्दा चराचुरुङ्गी र वन्यजन्तु लोप हुने अवस्थामा। इजरायल र हमास बीच पुनः आजदेखि वार्ता हुँदै खाद्यान्नको चरम अभाव भएको उत्तरी क्षेत्रमा सहायता सामग्री पुर्याउन सहजीकरण गर्नेमा विश्वास। र 17 संस्करणको आइपीएल आउँदो शुक्रबारदेखि सुरु भारतमा हुँदै खेलमा चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुने। समाचार अब विस्तारमा। सत्ता समीकरण फेरिएपछि कर्णालीमा यही सरकार निरन्तरता पाउने कि नयाँ सरकार बन्ने भन्ने अन्यलता बढेको छ। सत्ता गठबन्धनमा रहेका दल नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू केन्द्रको निर्णय पर्खेर बसेका छन्। गत 21 फागुनमा एमाले माओवादी गठबन्धन बनेपछि 22 फागुनमा काङ्ग्रेसका 3 मन्त्रीले राजीनामा दिनुका साथै काङ्ग्रेसले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएका थिए। काङ्ग्रेस सरकारबाट बाहिरिएपछि अब नयाँ गठबन्धनले सरकार बनाउनु पर्ने अवस्था देखिएको छ। केन्द्र दलहरूबीच कुन प्रदेशको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो नलाग्दा कर्णाली सरकार विस्तार पनि अनिश्चित बनेको छ। कर्णालीमा अहिलेसम्म सरकारको नेतृत्व गर्ने अवसर नपाएको एमाले यो पटक जसरी भए पनि नेतृत्व पाउनुपर्ने भन्दै केन्द्रमा दबाव बढाउँदै आएको छ। अहिले पनि सरकारको नेतृत्व गरिरहेको र अरू प्रदेशभन्दा कर्णालीमा आफ्नो सिट धेरै भएको भन्दै माओवादीका नेताहरूले मुख्यमन्त्री राजकुमार शर्माकै निरन्तरता हुनुपर्ने बताएका छन्। केन्द्रमा सत्ता समीकरण फेरिएपछि 23 फागुनमा एमाले संसदीय दलका नेता हेमलाल कडेल र मुख्यमन्त्री समेत रहेका माओवादी संसदीय दलका नेता राजकुमार शर्मा बीच भेट भएको थियो। भेटमा प्रदेश सरकार पुनर्गठन गर्ने विषयमा छलफल भएको एमाले संसदीय दलका प्रमुख सचेतक टेकराज पछाईले जानकारी दिनुभयो। 40 सदस्यीय प्रदेश सभामा बहुमतका लागि कम्तीमा 21 सांसद आवश्यक पर्दछ। गठबन्धनमा रहेका दल माओवादीको 13, एमालेको 10 र एकीकृत समाजवादीका 1 गरी 24 जना छन्। प्रदेश सभामा कंग्रेसका 15 र राप्रपाका 1 सांसद रहेका छन्। गत कार्तिक 17 गते जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले क्षति भएको रुकुम पश्चिममा अस्थायी आवास निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भूकम्प गएको 5 महिनामा जिल्लाभर 29,764 अस्थायी आवास निर्माण सम्पन्न भएका सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बडुवालले जानकारी दिनुभयो। 2,192 अस्थायी आवास निर्माणको चरणमा रहेका छन्। अहिलेसम्म जिल्ला विपद व्यवस्थापन कोषबाट 31,300 जना लाभग्राहीले 25,000 का दरले 78,25,00,000 रुपियाँ रकम प्राप्त गरेका छन्। स्थानीय विपद कोषबाट भने 30,841 जना लाभग्राहीले 25,000 का दरले 77,10,25,000 रुपियाँ प्राप्त गरेका छन्। अब जिल्लामा पहिचान भएका 359 जना लाभग्राहीले अस्थायी आवास निर्माण गर्न पहिलो किस्ता पाउन बाँकी रहेको जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले जनाएको छ। जातका आधारमा कसैमाथि भेदभाव गर्न नपाइने व्यवस्था संविधानको मौलिक हकमै छ। विगतमा जस्तै पानी पदेरा सार्वजनिक स्थल छुवाछुत नभए पनि अन्तर्जातीय वैवाहिक सम्बन्धमा भने छुवाछुत अहिले पनि कायमै देखिन्छ। कानुनमा जातीय विभेद अन्त्य गरे पनि अझै जातीय विभेद चरम रूपमा रहेको दलित अधिकार कर्मीहरूको भनाइ छ। कानुनमा जातीय छुवाछुत गर्ने उप जातीय छुवाछुत कसुर एन अन्तर्गत 3 महिनादेखि 3 वर्षसम्म कैद सजाएर 50,000 देखि 2,00,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। अहिले पनि दिन प्रतिदिन जातीय विभेद भइरहेको दलित महिला अधिकार कर्मी युवा करारा बताउनुहुन्छ। जातीय विभेद भइराखेको छ। बुढा बाबा हो,
नयाँ जेनेरेसनले चाहिँ गर्दैन भन्ने खालको कुरा छ नि, यो भएको चाहिँ जति जेल सुके गरौँ जातका आधारमा अझै पनि दलितहरू दबिएको र हेपिएको पत्रकार गिरिराज नेपाली बताउनुहुन्छ। दाङमा जातीय हिसाबमा कुल जनसङ्ख्याको 23.5% दलित जाति रहेको भए पनि जनसङ्ख्याको अनुपातका हिसाबले संसारमा दलित समुदायको प्रतिनिधित्व न्यून रहेको उहाँको भनाइ छ। दलित समुदायको मिडियामा चाहिँ अधिकारका क्षेत्रमा चाहिँ केही पनि हुँदैन, वेदनाका कुरा यति हुन्छन् नि। यो दलितको अवस्था यस्तो, घर भत्कियो, टिमको छान, फर्को छान। संचार माध्यममा जातीय विभेदका बारेमा आएपछि यसले समाजमा जातीय विभेद न्यूनीकरण मद्दत पुग्ने दलित अधिकार कर्मी निर्मल नेपाली बताउनुहुन्छ। संचार माध्यमको आवाज र लेखाइले समाजलाई धेरै ठुलो प्रभाव पार्ने उहाँको भनाइ छ। जातीय विभेद गर्नु हुँदैन है, यो हाम्रो मानवीय अपराध हो भन्ने खालको कुरा मिडियामा पनि त्यो खालको कुरा आयो, संसारबाट आउने मलाई लाग्छ त्यसले न्यूनीकरण गर्नमा चाहिँ सहज हुन्छ। यहाँको आवाजले, यहाँको लेखाइले मलाई लाग्छ धेरै ठुलो प्रभाव पार्न सक्छ। दलित समुदायको सवाल उठाउनको लागि संचार क्षेत्रमा दलित समुदायको पहुँच स्थापित गर्न संचार विधेयक र समानुपातिक अधिकारको कार्यान्वयनतर्फ ध्यान दिन जरुरी छ। विकास डाङ्गी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बर्दियामा वन डडेलो नियन्त्रणका लागि जनचेतना अभियान थालिएको छ। वन डडेलो सचेतना सप्ताह 2080 अवसरमा आज बर्दियाको गुलरियामा प्रभात फेरी निकालिएको हो। गर्मीयाम सुरु भएसँगै वनमा हुने आगलागी नियन्त्रण गर्न सचेतना अभियान थालिएको हो। बर्दियाको जिल्लाको 62% वन क्षेत्र डडेलोको उच्च जोखिममा रहेकाले डडेलो नियन्त्रणका लागि सबै सचेत हुनुपर्ने आवश्यकता रहेको बर्दियाका प्रमुख जिल्ला अधिकारी वेद प्रसाद खरेलले जानकारी दिनुभयो। आम सर्वसाधारणले सावधानी अपनाउन नसक्दा चराचुरुङ्गी र जंगली जनावरको वासस्थान जल्दा वन्यजन्तु लोप हुने अवस्था आउने उहाँको भनाइ छ। वनमा लाग्ने डडेलोलाई नियन्त्रणका लागि उपभोक्ता समिति, जनप्रतिनिधि, सर्वसाधारण, सामुदायिक वन समूहले सामूहिक योजना बनाउन आवश्यक रहेको प्रमुख जिल्ला अधिकारी खरेलको भनाइ छ। गर्मीयाम सुरु भएसँगै वनमा डडेलो लाग्ने समस्या बढ्दै गएको छ। डडेलो समयमै नियन्त्रण गर्न नसक्दा वन जंगलमा भएका चराचुरुङ्गी र जंगली जनावर लोप हुने अवस्थामा पुगेका छन्। आज हामीले समयमै डडेलो नियन्त्रण गर्न के गर्नुपर्छ भनेर कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जुन गर्मीमा आगो लागि बढी हुने गर्दछ, जस कारणले गर्दाखेरि विद्युत प्रविधिकरणले चाहिने खास यसमा धेरै इम्पोर्टेन्ट रोल खेल्दो रहेछ। जस्तै कि अब चाहिने वायरहरू जुन प्रोपर तरिकाले म्यानेज गरिदिन पऱ्यो, पोल सोलमा अहिले चाहिँ नि हावा हुरीले गर्दाखेरि खस्ने पनि डर हुन्छ, जस कारणले गर्दाखेरि सबै ठाउँमा चेक गर्ने, यदि कोही भत्किन लाग्छ भने त्यसलाई राम्रोसँग म्यानेजमेन्ट गर्ने र वायरहरूको लागि म्यानेजमेन्ट गर्ने बालबच्चाको लागि चुरोट बिरीहरू खाने यो नियन्त्रण गर्नु पऱ्यो। अनि सानो अब कुरा ध्यान दिनु पऱ्यो, सलाइहरू ठाउँमा बच्चा बच्चीले गर्ने भेट्टाउने ठाउँमा राख्नु भएन,
यसलाई चाहिँ नियन्त्रणमा ल्याउनको लागि हामी आफू सचेत हुनु पर्यो। पहिलो प्राथमिकतामा साना हाम्रा बालबालिकालाई पनि प्रज्वलनशील वस्तुहरू जस्तै लाइटर भयो, सलाई भयो, हामीले जथाभावी कोरेर फाल्दाखेरि वन जङ्गलमा आगो लाग्दाखेरि कति क्षति हुन्छ भन्ने यसको बारेमा सचेतना हामीले बच्चा बच्ची लगायत हामी आफू पनि सचेत हुनु पर्यो। यसको बारेमा हाम्रो स्थानीय सञ्चार माध्यमहरूबाट पनि कसरी नियन्त्रण गर्न सकिन्छ भनेर पहल हुनुपर्छ, जनचेतना जगाउनु पर्यो। ग्रामीण भेगमा स्पेसल्ली ग्रामीण भेगमा कृषि क्षेत्रमा अलिकति चौपाईहरू पराल लगायतका खरको छानोहरू भएका घरहरूमा यो बन्डणेलुको अथवा आगलागीको बढी चाहिँ सम्भावना हुन्छ। साथसाथमा जङ्गलमा नयाँ घाँसपातको लागि यसरी चाहिँ आगो लगाएर छोड्ने र रातभर आगो लाग्ने जङ्गलमा यस्तो प्रक्रियाहरू यो अज्ञानताकै कारणले बढ्ने हो र जनचेतना नै यसको मुख्य उपाय हो। यसैलाई नै सजग रूपमा अभियानकै रूपमा चलाउनुपर्छ भन्ने मलाई लाग्छ। वन क्षेत्रभित्र पनि पानी रिचार्ज हुने हिसाबले ठाउँ ठाउँमा थुप्रै पोखरीहरू निर्माण हुनुपर्ने र भएका विगतका पोखरीहरूलाई पनि संरक्षण गरेर अनि त्यसलाई चाहिँ रिचार्ज गर्ने क्यापासिटी बिल्डिङ गर्नुपर्ने त्यो अवस्था भयो भने र त्यसपछि वन क्षेत्रभित्र प्रवेश गर्दा मानिसले लाइटर सलाई आदि इत्यादि लिएर प्रवेश गरेका छ छैन त्यसको चेक जाँचहरू हुन सक्ने हो भने वन डरेलहरू चाहिँ नियन्त्रण गर्न सकिन्छ। जङ्गलहरूमा आग्ने पदार्थ सलाईहरू नलिएर जाने र चुरोटहरू नखाइदिने र जङ्गलका छेउछेउका गाउँहरूमा सबभन्दा के छ भने जनचेतना फैलाउने कि जङ्गल जाँदाखेरि यस्तो घटना हुनसक्छ, सलाई नलैजाम, चोट नखाम, जथाभावी नफालम गर्दाखेरि जनचेतना व्यापक गराइदियो भने यो डडेलो नियन्त्रण हुन सक्छ। मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मी जिल्लाको तमघास मलटारी खण्डमा चारवटा पक्के पुल निर्माण भइरहेका छन्। सम्झौता अनुसार निर्माण व्यवसायीले चारवटै पुल नसकेपछि थपेकै समयमा पनि काम हुने अवस्था नदेखिएपछि आयोजना कार्यालय र निर्माण व्यवसायीलाई दबाव पर्न थालेको छ। गुल्मी जिल्लाको मदन भण्डारी राजमार्गका हुलाके, धनार्जी, फुलबारी र घमिर खोलामा पुल निर्माणको काम समयमै सकिएको छैन, जसले गर्दा सवारी साधन र नागरिकलाई वर्षातको समयमा शास्ति खेप्नुपर्ने अवस्था रहेको छ। यस वर्ष वर्षात सुरु हुनु पूर्व नै पूर्व मन्त्री एवं गुल्मी क्षेत्र नम्बर दुईका सांसद गोकर्ण विष्ट, जिल्ला समन्वय समिति प्रमुख दौडा बहादुर खत्री, प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मा, मदन भण्डारी राजमार्ग आयोजना कार्यालय प्रमुख इन्जिनियर युवराज पोखरेल सहितको टोलीले पुल निर्माणमा दबाव दिन अनुगमन गरेको छ। निरीक्षणको क्रममा हुलाके र धनार्जी खोलाको पुल निर्माणको काम 30% र फुलबारी र घमिर खोलाको निर्माणाधीन पुलको काम 65% रहेको पाइएको थियो। यो चारै पुल चाहिँ हामीले यो असार अगाडि चाहिँ सक्ने एउटा लक्ष्यको साथ चाहिँ अगाडि बढिरहेका छौँ र त्यही अनुसार अहिले कार्य पनि भइरहेछ। हुलाके र धनार्जीको 30% जति काम भएको छ अहिलेसम्म र यसको फुलबारी र घमिरको 65% काम भएको छ। चारवटा पुल मध्ये फुलबारी र घमिर खोलामा पुल निर्माणका लागि पन्त निर्माण सेवाले काम गरिरहेको छ। हुलाके र धनार्जी खोलामा पुल निर्माणका लागि सुनिल समीर सेवा निर्माण प्राली तमघास गुल्मीले निर्माण कार्य गर्दै आएको छ। अनुगमनको क्रममा सांसद विष्टले निर्माणको क्रममा बजेट लगायत कुनै पनि समस्या आए समाधान गर्ने बताउनु भयो, तर यस वर्षको असारसम्म पुल निर्माणको काम कुनै पनि शर्तमा सक्न निर्माण व्यवसायीलाई आग्रह गर्नुभयो। यसलाई समयमै सक्नको लागि आयोजना प्रमुखजीले पनि निरन्तर प्रयत्न गरिरहनु भएको छ, मैले पनि आफ्नो ठाउँबाट लगातार ताकेता गरिरहेको छु। हामी आशावादी छौँ कि आउँदो बर्सात अगाडि नै यी सबै खोलाहरूमा पुलबाट गाडी चल्ने गरी काम सम्पन्न हुन्छ र जनताले सेवा प्राप्त गर्नुहुन्छ भन्ने सन्दर्भमा हामी आशावादी छौँ। यसका लागि हामीले ताकेता पनि गरेका छौँ। गम्भीर खोलामा 15 मिटर लम्बाइको पुल निर्माणका लागि 3,13,84,000 लागत रहेको छ। फुलबारी खोलामा 20 मिटर लम्बाइको पुल निर्माणका लागि 3,32,68,000 लागत रहेको छ। धनार्जी रोदी खोलामा बन्ने 35 मिटर लम्बाइको पुल निर्माणका लागि 7,48,000 र हुलाकी खोलामा 25 मिटरको लम्बाइको पुल निर्माणका लागि 5,79,53,000 लागत रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ अहिले एनटिभी गोलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिमको विकट जिल्ला बझाङमा 22,000 भन्दा बढी दलितको बसोबास छ, तर तीमध्ये 3% पनि वर्षभरि खान पुग्ने अन्न उब्जनी गर्ने जमिन छैन। अधिकांश दलित खलोको सहारामा गुजारा चलाउन बाध्य छन्। बझाङमा आफ्नो खेतबारीको उत्पादनले 12 महिना खान पुग्ने दलित 2.4% मात्रै छन्। सरकारी तथ्याङ्क अनुसार 1683 दलित परिवारसँग जमिन नै छैन। 74% दलितसँग जमिन छ, तर 3 महिनाभन्दा बढी खान पुग्दैन। अधिकांश दलितले लुगा सिलाउने, कृषि औजार निर्माण गर्ने र छालाको काम गरेर अन्य समुदायका परिवारसँग खलो लिई गुजारा चलाउने गरेका छन्। धान आँसी भाँडा खायो भने धान दिनछन्, एक नाली एक पाथी एक सुबो धान काट्न गयो भने एक नाली धान दिनछन्। हजुर, त्यसरी जीविका चलाएको छ, सिलाइ कटाइ अरे भने सिलाइ कटाइ अन्न पाइस उही एक नाली एक पाथी एक सुबो दिवन र त्यसरी जीविका चलाएको छ। हजुर, आँसी भाँडा कारी भनेर मैले पेट पाल्न आरिया छ, मेरो गुजारा आरिया छ। काम गरेर मागेर खाएर यसरी बाली उठाएर खाइराखेको छ। काम अनुसारको खलो उति पाएनैन, कसलाई त ज्ञान हुन्छ बढी पनि दिन्छ, कसलाई त कति पनि दिँदैन, यत्तिकै घाटा भए मनटमन जिउ। रोजगारीका विकल्प र उद्यम गर्न पुँजी नभएकाले दलित परिवार खलोका भरमा जीविका चलाउन बाध्य भएका हुन्। लुगा सिलाइ दिए बापत तथा कृषि औजार निर्माण गरिदिए बापत पाउने अन्नलाई खलो भनिन्छ, तर खलो बापत कति अन्न पाउने भन्ने कुरा दलितको हातमा हुँदैन, दिनेको विवेकमा भर पर्छ। खलोले जीविका चलाउन नसक्ने दलित भने मौसमी रोजगारीका लागि भारततर्फ जाने गरेका छन्। किनभने पहिले महिनाभरि काम गर्थे, त्यो सानोतिनो सिजनको बेला धान र गहुँ लिन्थे भने अहिले आफ्नो पारिश्रमिक परिश्रममा गरे बापत ज्याला मजदुरीमा काम गर्न धेरै खुसी भइरहेका छन् र आफ्नो उचित ज्याला काम गरे बापतको उचित ज्यालाहरू लिने गरेका छन्। बझाङका धेरैजसो दलित परिवारहरू मालिकको भरमा बाँचिरहेका छन्। अहिले मालिकले भनेअनुसारको काम, कृषि औजारहरू निर्माण गर्ने, छालाका कामहरू निर्माण गर्ने र सिलाइ कटाइले आफ्नो जीविका चलाउने यहाँका दलित परिवारहरू अहिले मालिकको खलोको रूपमा आफ्नो काम गर्ने गर्दछन्। खलो प्रथाका कारण बहुसङ्ख्यक दलित अहिले पनि बन्धक जस्तै अवस्थामा रहेकाले कामका आधारमा जिन्सी वा नगद कति ज्याला पाउने हो तोकेर कार्यान्वयन गर्न ढिला गर्नु हुँदैन। नेपाल टेलिभिजनका लागि सुभाष सिंह कठायत, बझाङ, खालीगाउँ, 26। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टिन विद्रोही समूह हमास बीच पुनः आजदेखि वार्ता हुँदैछ। कतारमा झण्डै 1 महिना चलेको वार्तामा निष्कर्ष ननिस्किएपछि रोकिएको वार्ता आजदेखि पुनः सुरु हुन लागेको एएफपीले जनाएको छ। मुसलमानहरूको पवित्र महिना रमदानको सुरुवातपछि पहिलोपटक इजरायली अधिकारी र हमासका नेताहरू वार्ता गर्न लागेका हुन्। रमदान सुरु हुनु अघि नै 6 हप्ताको लागि युद्धविराम गर्ने तयारी गरेको भए पनि हमासले गाजामा स्थायी युद्धविराम नहुने कुनै पनि
सम्झौता नमान्ने बताएपछि सहमति भएको थिएन। तर मध्यस्थकर्ताहरूले दुवै पक्षसँग छुट्टाछुट्टै छलफल गरेर पहिलो चरणमा 6 हप्ताको युद्धविराम हुने र त्यो अवधिमा इजरायलले राखेका 350 प्यालेस्टिनी कैदीको बदलामा गाजामा हमास लडाकुहरूले बन्धक बनाएका 35 जनाको रिहाई समावेश हुने गरी सहमति जुटाएको इजिप्टका अधिकारीलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। यस्तै इजरायली सेना गाजामा 2 मुख्य सडकबाट हट्नेछ। खाद्यान्नको चरम अभाव भएको उत्तरी क्षेत्रमा सहायता सामग्री सहज रूपमा पुर्याउन सहजीकरण गर्ने पनि आजको वार्ताले सहमति गर्न सक्ने एएफपीले जनाएको छ। अब आर्थिक समाचार। किसानले खेर गइरहेको केराको थामबाट फाइबर निकाल्न सुरु गरेका छन्। कुहिएर जाने थामबाट फाइबर निकाली पश्चिम नलबरासी किसानले गाउँमै रोजगारका अवसरहरू खोज्न थालेका हुन्। पश्चिम नवलपरासीमा केराको थामबाट रेसा निकालेर सेनेटरी प्याड बनाइएको छ। किसानहरूले व्यावसायिक केरा खेती गर्दा केराको उत्पादन लिएपछि खेतमा खेर गएका केराका थामहरूबाट फाइबर निकाली सेनेटरी प्याड बनाइएको हो। स्थानीय रूपमा नै खेर गएको वस्तुलाई सदुपयोग गरेर सेनेटरी प्याड लगायतका अन्य वस्तुहरू उत्पादन गर्न सकिने जानकारी पाएपछि स्थानीयवासीहरू खुसी भएका छन्। रेसा निकालेर प्याड बनाउन राम्रो लाग्यो। ग्रुप बनाएर हामी एकदम अगाडि बढ्न चाहन्छौँ। पश्चिम नवलपरासी जिल्लाको प्रतापपुर र सुस्ता गाउँपालिका क्षेत्रमा उखु र केराको व्यावसायिक खेती हुने गर्दछ। केराको थामबाट फाइबर निकालेर विभिन्न प्रकारका सामग्रीहरू बनाउन सकिने देखेपछि लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले पनि यसलाई ब्रान्डिङ गरेर उत्पादन गर्नतर्फ प्रदेश सरकारको ध्यान केन्द्रित गराउने बताउनु भएको छ। हाम्रो ग्रामीण अर्थतन्त्रलाई नै यसले अत्यन्तै ठुलो टेवा दिने, यदि अत्यन्तै ठुलो तपाईँको चाहिँ महत्त्व खेल्ने मैले महसुस गरेँ। घरेलु तथा सानोद्योग कार्यालय नवलपरासीको आयोजना र शिवलक्ष्मी ल्याबोरेटोरिज बुटवलको प्राविधिक सहयोगमा सेनेटरी प्याड बनाउने तालिम प्रदान गरिएको छ। स्थानीय महिलाहरूले केराको थामबाट रेसा निकालेर सेनेटरी प्याड बनाएको देखेपछि प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश यादवले आगामी वर्षको बजेटमा नै फाइबर मेसिनका लागि बजेट विनियोजन गर्ने बताउनु भएको छ। स्थानीयवासीहरूलाई रोजगार दिन र विभिन्न प्रकारका वस्तुहरू उत्पादन गर्न सकिने प्रशस्त सम्भावना रहेको केराको थामबाट रेसा निकाल्ने प्रविधिलाई नीतिगत रूपमा व्यवस्थित गरी सञ्चालन गर्न जरुरी छ। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। अब खेलकुद समाचार। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बिसिसिआईले इन्डियन प्रिमियर लिग आइपिएलका सबै खेलहरू भारतमै हुने बताएको छ। भारतमा आम चुनावका कारण विभिन्न रिपोर्टहरू आइपिएल संयुक्त अरब इमिरेट्स युएईमा जाने सम्भावित सुझाव दिएपछि बिसिसिआईको यस्तो स्पष्टीकरण आएको हो। बिसिसिआईका सचिव जय शाहले आइपिएलका सबै खेल भारतमै हुने बताएका क्रिकेट सम्बन्धी जानकारी दिने साइट क्रिक बजले जनाएको छ। भारतमा आम चुनावका कारण बिसिसिआईले अहिलेसम्म 21 खेलको मात्र तालिका सार्वजनिक गरेको छ। भारतमा आउँदो अप्रेल 19 जुन 4 सम्ममा 7 चरणमा गरी आम चुनाव हुँदैछ। आम चुनावको मिति घोषणा भएसँगै बिसिसिआईले छिट्टै बाँकी खेलको तालिका सार्वजनिक गर्न सक्ने खबरमा उल्लेख छ। 17 संस्करणको आइपिएल आउँदो शुक्रबारदेखि सुरु हुँदैछ। पहिलो खेलमा गएको संस्करणको विजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोरबीच प्रतिस्पर्धा हुनेछ। अब मौसम समाचार। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहेको छ। आज राति देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमालय भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सत्ता समीकरण फेरिएसँगै कर्णाली सरकारको नेतृत्वमा नेकपा एमाले र माओवादीको आआफ्नै दावी, नेतृत्वको टुङ्गो नलाग्दा सरकार विस्तारमा समस्या। ग्रामीण बस्तीमा जाति भेदभाव अझै कायम, सार्वजनिक स्थानमा छुवाछुत नदेखिए पनि अन्तर्जाति विवाहमा भने ठूलो समस्या। गर्मीयाम सुरु भएसँगै जंगलमा डढेलोको प्रकोप बढ्दै मानवीय सावधानी अपनाउन नसक्दा चराचुरुङ्गी र वन्यजन्तु लोप हुने अवस्थामा। इजरायल र हमास बीच पुनः आजदेखि वार्ता हुँदै खाद्यान्नको चरम अभाव भएको उत्तरी क्षेत्रमा सहायता सामग्री पुर्याउन सहजीकरण गर्नेमा विश्वास। र 17 संस्करणको आइपीएल आउँदो शुक्रबारदेखि सुरु भारतमा हुँदै खेलमा चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुने। हवस् अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।